el magnífico de Barbarilla, él es el de cuidar de donde viene. Ahí pone el equipo de San Poreta. Ahí pone el equipo de San Listo, Juan Pael, online. ¿Qué quiere curar la misma de cada parte? ¿Rondo pasa acá? Joder, yo estoy lo de él, no puedo ni. Pero me han dicho que lo van a hacer. Ahí decidí pagar lo mismo, y ahora te quiero contar. Aparte, como me han dicho que yo chaval, lo que le tomo el pan y saqué. Como hay un chorno para que vos te lo han negado. ¿Puedo curar? Y él con el tiempo ni, el gran día, ni me lo ponen, nada más ni es para ir a salir. अब ये इसको मैंने वहाँ पे खाते हैं नहीं आएगा मैं भी इसको लगा रहता हूँ वो मंदिर जो अब आएगी वो मंदिर आएगी तो इधर मस्त की पता होगी बनी वो मंदिर जो लोग बनने का असर क्या होता है साइज में देखना बने बिना साइज को बिना एक ने जितनी यूनिट का टाइम चल ये साइज में लोग पड़ना है ना आई पर ऐसे ऐसे साइज में अब ये इसको लगा रहता हूँ तेरा ना पति इसको लगा मजा है हरेक कमान को हाई पर यहाँ इसलिए एटा काम करें अर्क कमान अर्क काम कर रटर संभव होता होते यही हेल्प कर देखें प्रिंट साइज आएगा ना साइज में देखा एलएस स्पेस हाइफन एलएस वाले बने साइज में बदली हम सर सही पार्टिकल ही प्रति फाइल में अगर आवे लाइन में होते हैं ठीक सर रख एल्स लेकर उसका टाइम लिख के बड़ी लेकर सभी जा मंदिर वाले में जितनी लाइन होता है कितनी देर में बनी है तुम्हारे तेरी डबल हाइफन पर लेकर होगा है ना फुल वर्ड वाली बनी ऐसे लेकर होगा एल मानना जस्तै हाइफन एस लेख्नु पर्यो भने यसरी हाइफन एस लेख्दा पनि एलएस हाइफन एस लेख्दा पनि त्यही काम गर्छ
मेरोमा को कुरा छ तपाईँकोमा अर्कै युद्ध छ त्यो त तपाईँलाई थाहा छ नि Thank you.
स्टुडेन्टहरूले प्रोजेक्ट फाइलहरू राख्ने भयो कलेजको कुरा गर्दा होइन त्यसरी म्यानेज गर्छ। यो एक्स्ट्रा पार्टिसन चाहिँ जब सर्भरको इन्भाइरोमेन्टहरू आउँछ धेरै युजर्सहरू हुन्छन् त्यो अवस्थामा मात्रै होमको कुरा आउँछ होइन भ्याएको कुराहरू यस्तो गर्न सकिन्छ भ्या पार्टिसन बनाउन सकिन्छ होम पार्टिसन बनाउन सकिन्छ। अब मेरो क्वेसन हुनसक्छ कति जीवित बनाउने पार्टिसन पाँचजना युजर चाहिँ एउटा युजरलाई मात्र जीवित चाहियो भने फाइभ इन्टु फाइभ 25 जीबीको त चाहियो नि होम डाइरेक्टली होइन युजरहरू लगइन गरेर होमभित्रै बस्छ नि सबै यस्तो। अब तपाईँको डाटाबेसहरू केही सर्भरहरू छ डब्लुडब्लु वर्ल्ड वाइड वेब एचटिपी सर्भर छ अपाचे सर्भर हाल्नु भएको छ एफटिपी सर्भरहरू छ धेरै डाटाबेसहरू होस् भएको छ भने तपाईँले त्यो अवस्थामा भ्याट डाइरेक्टली भन्नुपर्छ। अब पहिला सोध्नु पऱ्यो मैले तपाईँले तपाईँको कतिजना बाइकको युटिलाइजेसन छ तपाईँको एक टेराबाइटको हार्ड डिस्क हामीले 5 टेराबाइट चाहिन्छ भनेर हुन्छ कुनै किन्न आउनु पऱ्यो नि एक टेराबाइटको भएको फुटबल पठाइदिने अनि अरू 5 टेराबाइटको हार्ड डिस्क मगाउने 10 टेराबाइटको जति चाहिन्छ त्यति किन्न आउने
पब्लिसिटी त रोडको स्याटको भएको हुन्छ अवसरमा रोडको स्याट एडिटिङका रोडमा अवेर सिस्टम हुन्छ रोडमा प्रोटोकल कार्यहरू हुन्छ सिस्टम र रोड गर्न चलाउनको लागि चाहिँ स्वाद भनेको पाँच सौ रुपियाँ
एलबीएम भनेको कस्तो चिज भने नि लजिकल भोल्युम म्यानेजर. यसो लजिकल भने चाहिँ फ्लेक्सिबल भन्ने बुझ्यो नि होइन. हामीले डिस्कमा हार्ड डिस्क चलाउँदा चलाउँदै तपाईँको सी ड्राइभमा सपोज 50 GB स्पेस छ, चलाउँदा चलाउँदै तपाईँलाई 5 TB चाहियो. सी ड्राइभले 5 TB बनाएर एक्सटेन्ड गर्न सक्नुहुन्छ सकिँदैन किन? यो लजिकल टेक्नोलोजी हो होइन, स्ट्यान्डर्ड पार्टिसन. यसलाई स्ट्यान्डर्ड पार्टिसन भन्छ, यसलाई रियल टाइममा इम्प्लिमेन्ट गर्न सकिँदैन. त्यसको लागि के गर्ने फेरि कस्तोमाले आज 20 TB मान्यो भोलि 50 TB भन्छ, अहिले कहिले चाहियो भन्ने त्यसको काम हुँदैछ. नरिस्टार्ट गर्नेछ रिस्टार्ट गर्ने त पछिले पनि चाहिँ रियल टाइममा पहिले रिस्टार्टहरू भनेकोले हो. त्यो अवस्थामा के भने त सुनमै त्यो टेक्नोलोजीलाई स्ट्यान्डर्ड पार्टिसन नभइकन एलपिएम टेक्नोलोजीमा बनाउनु लजिकल भोल्युम म्यानेजर. अफिसको बेसिक भाइहरूमा पनि चलाउनु पर्ने अरू पावर कम्प्युटिङहरू केही हुँदैन. त्यसको ठाउँमा त्यस्तो सामान्य थिन पिसीहरू राखेको हुन्छ, त्यसलाई थिन क्लाइन्ट भन्छ. थिन क्लाइन्ट राखेर त्यसमा हार्ड डिस्क चाहियो भने के भन्ने नयाँ हार्ड डिस्क तयार गर्ने त्यत्रो महँगो हुन्छ. त्यो अवस्थामा माथि डाटा सेन्टरबाट सिधै त्यो हार्ड डिस्कमा यहाँ लिङ्क गऱ्यो भने यहाँ पेस्ट गऱ्यो भने उहाँ सेभ हुन्छ आफ्नो डाटा भर्चुअली. उहाँबाट डाइरेक्टली हार्ड डिस्कहरू क्लाइन्ट साइडमा डाइरेक्टली लिङ्क गर्न सकिन्छ. त्यस्तो टेक्नोलोजीहरू पनि हुन्छ. अहिले हामीले के गर्ने र एलिमिनेट गर्ने होइन, स्ट्यान्डर्ड पार्टिसन गर्ने. स्ट्यान्डर्ड पार्टिसन सेलेक्ट गर्ने आयो स्ट्यान्डर्ड पार्टिसन. त्यति भयो सबै भयो यता भयो. अनि तपाईँ के छ प्लस क्रिएटिभ एडिटिभ पार्टिसन छ के छ एडिटिभ पार्टिसन. स्ट्यान्डर्ड पार्टिसन आउँछ एडिटिभ पार्टिसन भयो. प्लस गर्दा के आयो माउन्ट पनि आयो. डिजाइन क्यापेसिटी कति चाहिन्छ भनेर सोध्दैछ, कति जिबीमा हो माउन्ट गर्न के गर्नु त स्ल्याब छ, बोर्ड छ, होम छ, युनिभर्सल छ, भ्यान छ, स्वाप छ होइन, बायस बोर्ड छ, धेरै चाहिँ छैन. अब हामीले के गर्ने त बोर्ड स्वाप हालेको हुन्छ, स्वाप हालेको पनि हुन्छ, सिक्वेन्स केही चाहिँदैन है, त्यस्तो गर्नु पर्दैन. तर रुट बोर्ड स्वाप चाहिँ नेसेसरी हो. ठिक छ, अघि लेखेको छ नि कपीमा हेर्नुहोस् एकचोटि सबै हेर्नुहोस् रिपोर्ट गर्नु अब याद भएन. अनि चिटसिट बनाउने भन्ने कुरा सानो सानो हामीले एक पेज पढ्ने होइन, पुरै एक पेजको चारवटा पाँचवटा के बनाउँदा नर्मली 3 मात्रै लेख्नुहोस् बा जिबी लिन्छ कि यो सबै प्र्याक्टिस हो. यस्तो कुरा गर्नै पर्दैन 3 मैले 4 GB दिएँ. ठिक छ, अनि माउन्ट पनि के छ स्वाप छ. अब रुट दिनुभयो धेरै दिनु गऱ्यो धेरै मैले स्वाप 3 GB दिएँ. आयो माथि स्वाप 3 GB अर्को तर प्लस गर्ने अब 27 GB समथिङ बाँकी छ होइन अभाइलेबल जब गरिदिन फेरि प्लस गर्ने नयाँ पार्टी मैले के दिइसकेँ. अब
Thank you.
यहाँ हेर्नु न यी मात्रै भयो भने के गर्दो रहेछ त धेरै निम्ति खालि डाइरेक्सन हामी त्यसलाई लिनु भने आर स्मल आर र क्यापिटल आरले के गर्दछ रिकर्सिभ भनेको भित्रभित्रको पनि सबै कभर गर भने होइन बी भनेको उडाउँदा उडाउँदै देखाएन भन्नु भने क्या भन्नुभयो अब हाम्रो यो एक दुई केबीको फाइल फोल्डरहरू छ यसमा के मजा होइन बी लगाउनु दुई चार केबीको टेराबाइटको फाइल भयो भने एकवटा उडेको देखाउँछ त होइन डिलिट भएको बी भनेको भन्नुभयो जस्तै डिलिट गर्दा हाम्रो फाइलहरू डिलिट भइरहेको देखाउँछ नि विन्डोमा अनि त्यो क्रासमा गएको देखाउँछ नि उड्दै उड्दै होइन त्यो त ग्राफिकल भयो अब यहाँ हामी त्यो कमान्ड लाइनमा छौँ सिएलआईमा होइन यसमा भी भनेको चाहिँ के डिलिट भइरहेको छ भनेर त्यो के